पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जुजलपा नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तपाईँ श्रोतामा हार्दिक नमस्कार। शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला खोपसको सोमबारको श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत। म हुँ तपाईँको आफ्नै प्रस्तुता रविन्द्र प्रसाद कोशी र मलाई नेपथ्यमा प्रविधिमा साथ दिँदै हुनुहुन्छ दाजु राजेश आडा। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर FM 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसका अन्य 2वटा श्रृङ्खलाहरू पनि रहेका छन्। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विषयक श्रृङ्खला सुन्न सक्नुहुनेछ। यी सम्पूर्ण श्रृङ्खलाहरू भक्तपुर नगरपालिकाको युट्युब च्यानल खोपस KSWPA SA मा पनि अपलोड गरिएका हुन्छन्। तपाईँले कुनै पनि बेला हेर्न र सुन्न सक्नुहुनेछ। भक्तपुर नगर उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा पछिल्लो समयमा विकास हुँदैछ। आन्तरिक र बाह्य पर्यटनका लागि भक्तपुर उत्कृष्ट छनौट पनि भएको छ। सांस्कृतिक ऐतिहासिक महत्त्वका धरोहरले भरिपूर्ण भक्तपुर नगर जीवन्त सङ्ग्रहालय बनाउने भक्तपुरका जनता र स्थानीय निकाय लागि परेको छ। यसै सन्दर्भमा पछिल्लो समयमा पर्यटनको अवस्था र यसका समस्या र स्थानीय पथ प्रदर्शक र आगामी योजनाका विषयमा आजको यो विशेष बसाइमा हामी छलफल गर्ने प्रयास गर्दैछौँ। विशेषतः पर्यटनसँग सम्बन्धित र आजको बसाइमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिकामा लामो समयदेखि पर्यटन क्षेत्रमा कार्यरत रहनुभएका पर्यटक सूचना केन्द्र तथा सेवा केन्द्र प्रमुख सहायक निर्देशक गौतम लासिवा। आउनुहोस् उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर। धन्यवाद। भक्तपुरको लागि पर्यटन हामीले लामो समयको अभ्यास हामीसँग छ र ऐतिहासिक र सांस्कृतिक धरोहरले भरिपूर्ण भक्तपुरका प्रत्येक चोक र सडकहरू पाइलै पछि एउटा पर्यटकीय हिसाबले महत्त्वपूर्ण क्षेत्रहरू हामीसँग भएको अवस्था हामीलाई थाहा नै छ र योभन्दा अगाडिका बसाइहरूमा पनि तपाईँसँगको कुराकानीमा यी कुराहरू जोड्दै आयौँ। र पछिल्लो समयमा विशेषतः यो कोरोना पछाडिको अवस्था र अहिले अलिकति पर्यटकीय क्षेत्र अलिकति बलियो हुँदै आइरहेको अवस्थामा आन्तरिक र बाह्य पर्यटकको आगमनलाई हामीले कसरी मूल्याङ्कन गरेका छौँ, एकचोटि सरसर्ती बताइदिनुहोस् न यसमा। वास्तवमा भन्नुपर्दाखेरि कोरोनाको समयमा पर्यटकहरू धेरै न्यून थियो। त्यसको हिसाब गर्दाखेरि अहिले धेरै पर्यटक बढेको भनेर भन्न सकिन्छ। तर तथापि अब त्यो कोरोना कालभन्दा अगाडि जति पर्यटक आएको छ अहिले त्यो अवस्थासम्म पुगेको छैन र अब बिस्तारै त्यो अवस्थामा पुग्ने वातावरण सृजना भएको छ। झन्डै यो गएको आर्थिक वर्षमा 86,334 जना गैर सार्क पर्यटक र त्यस्तै 81,318 जना गैर सार्क पर्यटक र अनि चिनिया पर्यटक जम्मा 1,67,652 जना पर्यटकहरूले चाहिँ भक्तपुर नगर अवलोकन गरेका थिए। त्योभन्दा अगाडिको आर्थिक वर्षको तुलना गर्ने हो भने यो कोरोना काल भएको हुनाले अलिक कमै छन्। 22,087 जना गैर सार्क पर्यटक, 31,473 जना सार्क र चिनिया पर्यटक, जम्मा 53,560 मात्र भएको हुनाले तुलनात्मक रूपले धेरै बढेको छ। तर अझ पहिलाको स्थितिमा पुर्याउनको निम्ति अब हामीले अलि होमवर्क गर्नु पर्छ। कति मतलब कोरोना अगाडिसम्म हाम्रो दैनिक भने वार्षिक कतिसम्म पुग्थ्यो? हाम्रो झन्डै 3 लाखको हाराहारीमा पुगेको थियो। 50% को हिसाबले चाहिँ प्रोग्रेस भएको देखियो। 60% को हिसाबले देखियो। भनेपछि आम रूपमा अब यो पर्यटकीय गन्तव्यको रूपमा भक्तपुरलाई विकास गर्नुपर्ने या अब हुन्छ भक्तपुर एउटा सांस्कृतिक नगरको रूपमा घोषणा गर्नुपर्ने गरेको पनि कुरा आयो। तर त्यसमा जुन रूपमा काम हुनुपर्ने त्यो भएन भन्ने गुनासो पनि आइराख्दाखेरि भक्तपुर नगरपालिका आफ्नो तर्फबाट आफ्ना प्रयासहरू अगाडि बढाइरहेका छन्। र मैले एक दुईवटा कुरा विशेष त पर्यटकीय गन्तव्य बनाउन नगरपालिका आफैले गरिरहेका गतिविधि आम रूपमा जनताहरूलाई कसरी तपाईँ एउटा जिम्मेवार व्यक्तिको हिसाबले कसरी अगाडि बढाउनुहुन्छ? के छ अहिलेको अवस्था? वास्तवमा भन्नुपर्दाखेरि भक्तपुरलाई त एउटा सांस्कृतिक नगरको रूपमा चाहिँ परिचित भइसकेकै छ र सांस्कृतिक नगर घोषणा गर्नको निम्ति भक्तपुर नगरपालिकाले 2059 सालभन्दा अगाडि नै कार्यक्रमहरू अगाडि बढाएका थिए र त्यो घोषणा नगरे तापनि यो चाहिँ घोषणा गरेको सर चाहिँ सबैको मुखमा सांस्कृतिक नगर भक्तपुर भन्ने कुरा आइसकेको छ। त्यसैले यो सरकारले घोषणा गर्नु र नगर्नु भन्दा पनि जनताको मनमा चाहिँ सांस्कृतिक नगरको रूपमा चाहिँ पसिसकेको छ। अब हामीले त्यसमा चित्त बुझाउनु भन्दा पनि अझ त्यसलाई चाहिँ यो साँच्चैकै भक्तपुरलाई पर्यटकीय गन्तव्यस्थलको रूपमा विकास गर्नको निम्ति सांस्कृतिक नगर मात्र भएर पुग्दैन कि त्यहाँ यहाँको सम्पूर्ण जनतालाई सांस्कृतिक नगरको भावना दिनुपर्छ।
अब सांस्कृतिक गतिविधिमा चाहिँ अग्रसर बनाउनुपर्छ र त्यस्तै सांस्कृतिक चेतना पनि दिनुपर्ने देखिन्छ। त्यो भएपछि पर्यटकीय गन्तव्यस्थल बनाउन सजिलो हुन्छ। जस्तो उदाहरणको निम्ति अब नगरपालिकाले भक्तपुर नगरको विभिन्न ठाउँहरू चोक चोक गल्ली गल्लीसम्म पनि त्यसलाई चाहिँ पर्यटकीय वातावरण बनाउने हिसाबले कार्यक्रमहरू अगाडि सार्दिएका छौँ। जस्तै सांस्कृतिक सम्पदा पदयात्राहरू भयो, त्यस्तै स्थानीय जनताको जनजीविका सम्बन्धी त्यो सम्बन्धी पर्यटनसँग जोडेर स्थानीय उत्पादनहरूलाई यो पर्यटनसँग जोडेर त्यसलाई ती गतिविधिहरूलाई हामीले अगाडि बढाउन सक्यौँ भने निश्चित रूपमा भक्तपुर नगरको गल्ली गल्ली कुना काप्चासम्म पर्यटकहरू पुग्छन् र एउटा पर्यटकीय गन्तव्यस्थलको रूपमा विकास गर्न सजिलो हुन्छ। अघि तपाईँले भन्नुभएको शब्दलाई सापट्टिले सांस्कृतिक चेतनाको कुरा, यो अत्यन्त महत्त्वपूर्ण शब्द जस्तो पनि लाग्यो मलाई। आम रूपमा फिजिकली या भौतिक रूपमा हामीले जुन किसिमका सम्पदाहरू हामी देख्छौँ त्यो ऐतिहासिक रूपमा सांस्कृतिक रूपमा एकदमै महत्त्वपूर्ण भएर हाम्रा पुर्खाले बनाएर गए, त्यसलाई हामी संरक्षण गर्न र अझ थप परिष्कृत गर्नको लागि यो चेतना एकदमै महत्त्वपूर्ण छ। मैले यससँगै जोडेर जस्तै अहिले पनि अब भक्तपुर त हिजो आजभन्दा 25-30 वर्ष अगाडिभन्दा धेरै सफा भइसकेको कुरा हामीले थाहा नै छ। फोहोरको एउटा प्रवृत्ति हिजो थियो र आज अलिक फरक शैलीमा पनि आएको छ। यद्यपि यति हुँदै पनि अझै पनि अलिकति नकारात्मक रूपमा जथाभावी फोहोर फाल्ने प्रवृत्ति आम रूपमा स्थानीय जनताहरूसँगै रहेको कुरा पनि यो मलाई लाग्छ यो पनि एउटा सुधार गर्नुपर्ने प्रवृत्ति, यो पनि एउटा चेतनाको कुरा जस्तो लाग्छ। के भन्नुहुन्छ यसमा? अब यसमा यो अघि सांस्कृतिक चेतनाको कुरा गऱ्यौँ हामीले। सांस्कृतिक चेतना भनेपछि मात्र सांस्कृतिक कार्यक्रममा मात्र सहभागी हुने होइन, त्यो भनेको एउटा व्यवहार हो। पर्यटकहरू आउँदा पर्यटकहरूसँग गर्ने व्यवहार, त्यस्तै हाम्रो अब सरसफाइको कुरा जोडिएको छ। आफू बस्ने ठाउँमा सरसफाइ र अरू हाम्रो पर्यटकहरू आउने ठाउँदेखि लिएर सबै जोसुकै हिँड्ने ठाउँमा सरसफाइको बन्दोबस्त गर्ने। त्यो किनभने पर्यटकलाई मात्र होइन, हामी आफै बस्नेलाई पनि सरसफाइ आवश्यक हुन्छ। किनभने हामी निरोगी भयौँ भने सेवा दिन सक्छौँ नि, त्यसैले त्यो पनि सांस्कृतिक चेतनाको रूपमा जान्छ। त्यस्तै यहाँको कला संस्कृति सम्पदा संरक्षण गर्नुपर्ने जुन भावनाबाट ओतप्रोत हुन्छ नि, त्यो पनि सांस्कृतिक चेतनाको रूपमा हुन्छ। त्यसैले अब यो जताततै फोहोर फाल्ने यताउता प्रविधि हटाउने भनेको सांस्कृतिक चेतना जुन हाम्रो नगरवासीहरूसँग भइसकेपछि यो फोहोर व्यवस्थापन पनि त्यसलाई चाहिँ बन्दोबस्त गर्नको निम्ति सहज हुन्छ। त्यसैबाट काम सकिन्छ भन्ने कुरा। अब योसँगै जोड्दै गर्दा विशेष गरी भक्तपुरका धेरै जस्तो स्थलहरू अघि नै सुरुमै पनि मैले भने हरेक पाइलै पछि यहाँ ऐतिहासिक र सांस्कृतिक महत्त्व बोकेका ठाउँहरू स्थलहरू छन्। यति हुँदाहुँदै पनि पछिल्लो समयमा अलि बिदाका दिनहरूमा या आम रूपमा हामीले सरसर्ती घुम्ने हो भने पर्यटकहरूको घुइँचो केही स्थानहरूमा मात्र केन्द्रित भएको हामी देख्न सक्छौँ। थोरै ठाउँहरूमा मात्र पर्यटकहरू रहने, अन्य ठाउँमा चाहिँ अलिकति शून्य नै रहने स्थिति छ। धेरैले गुनासो पनि गरेका छन् यसमा, खोइ यतातिर त पर्यटक देखिएन या आन्तरिक नै किन नहोस्, यद्यपि त्यो ठाउँ सांस्कृतिक रूपले ऐतिहासिक रूपले पनि महत्त्वपूर्ण छन् भनेपछि यसमा चाहिँ अब नगरपालिका या स्थानीय निकायको हिसाबले सरकारवालाको हिसाबले चाहिँ के गर्न सकिन्छ? अब हामीसँग भएको चिज हामीले एक्सपोज गर्न जानेनौँ भने त्यो चाहिँ जनताले थाहा पाउँदैन अथवा हाम्रो पर्यटकहरूले थाहा पाउँदैनन्। थाहा नपाएपछि त्यो चाहिँ प्रचार प्रसार हुँदैन, नभएपछि त्यहाँ पुग्दैनन्। हो त्यसको निम्ति हामीले चाहिँ विभिन्न कार्यक्रमहरू गर्नुपर्छ। जस्तै उदाहरणको निम्ति अस्ति भर्खरै मात्र हामीले एउटा चाहिँ सांस्कृतिक सम्पदा पदयात्रा भनेर यहाँको भक्तपुरको पोखरीहरू देखाउने कार्यक्रम गरेका थियौँ। त्यसरी नै अब यहाँको पोखरी, ढुङ्गेधारा, पाती, पौवा, सतल, अनि यहाँ हाम्रो विभिन्न कलात्मक झ्यालहरू छन्। जस्तै त्यो तेराकोटाको झ्याल छ, त्यसपछि भैलकछिया झ्याल छ, मयूर झ्याल छ। त्यसरी विभिन्न हाम्रो यो साँझेहरू छन् ठाउँ ठाउँमा, त्यस्तै मन्दिरहरू छन्, अनि स्थानीय उत्पादनहरू छन् ठाउँ ठाउँमा। जस्तै हामी खोकनामा मात्र चाहिँ तेलको जुन कुरा गर्छौँ उत्पादनको, भक्तपुरमा खोकनामा जस्तै नै तेल उत्पादन हुने ठाउँ छ। अब यहाँको चाहिँ अब ताइचिन चिउरा उत्पादन गर्ने ठाउँ छ, कालो टोपी बनाउने ठाउँ छ, दहीहरू बनाउने ठाउँ छ। ती सबै चिजहरूलाई हामीले राम्रोसँग एक्सपोज गर्न सक्नुपर्छ। त्यो एक्सपोज गर्न सकेपछि अनि यो आन्तरिक पर्यटक वा बाह्य पर्यटकले त्यो थाहा पाइसकेपछि फलाना ठाउँमा जानुपर्छ है भन्ने कुरा चाहिँ उहाँहरूको मनमा हुन्छ। त्यो मनमा भइसकेपछि उहाँहरू गइसकेपछि उहाँहरूले अटोमेटिकली अर्को साथीलाई भन्छ, अर्को हाम्रो गेस्टहरूलाई भन्छ। त्यो भनेपछि बिस्तारै त्यो हाम्रो नगरको कुना काप्चासम्म पुग्छन्। त्यसको निम्ति यो एक्सपोजरको अब जिम्मा कसले लिने भन्ने नगरपालिकाले हो। यो किनभने नगरपालिका स्थानीय सरकार हो। पहिला स्थानीय निकाय हुन्थ्यो, अब स्थानीय तह भएपछि स्थानीय सरकार भइसक्यो। स्थानीय सरकारले स्थानीय जनताहरूलाई एउटा चाहिँ त्यसमा अघि भनेको सांस्कृतिक चेतना दिनको साथसाथै अब त्यसलाई एक्सपोज गर्ने काम पनि नगरपालिकाले गर्ने। जस्तै उदाहरणको निम्ति अघि पनि भनिसकेँ मैले, सांस्कृतिक सम्पदा पदयात्रा भनेको स्थानीय जनताहरूको साथसाथमा पर्यटकहरू आउनेलाई पनि यस्तो छ है, यहाँ यस्तो बन्दोबस्त छ, यसरी चाहिँ यहाँ बसेर मजाले भक्तहरूको उत्पादन किन्न सकिन्छ, खान सकिन्छ र त्यसलाई चाहिँ उपभोग गर्न सकिन्छ। त्यसरी यो ठाउँमा बसेर हामीले चाहिँ रिल्याक्स गर्न सक्छौँ, हामीले चाहिँ यो ठाउँमा बसेर हामीले अध्ययन गर्न सक्छौँ, यो ठाउँमा गएर हामीले चाहिँ नयाँ कुरा सिक्न सक्छौँ, यो ठाउँमा गएर हामीले यहाँको भक्तपुरको जनजीवनबारे चाहिँ हामीले अध्ययन गर्न सक्छौँ भने त्यो कुरा चाहिँ हामीले
चाहिँ उहाँहरूलाई चाहिँ देखाउन सक्यौँ भने एक कान दुई कान मैदान भने जस्तै यो हाम्रो चाहिँ जस्तै अहिले विश्वको धेरै ठाउँहरू इटालीको रोमको कुरा गरौँ, त्यस्तै इङ्ल्यान्डको बाथको कुरा गरौँ, त्यो सबै अहिले चाहिँ प्रचार गर्नु पर्दैन, त्यहाँ त्यतिकै गेस्टहरू मार्फत नै त्यहाँ प्रचार गर्दै अगाडि बढिरहेको छ। अहिले भक्तपुरको सन्दर्भमा पनि हामीले त्यसरी कार्यक्रमहरू दिन सक्यौँ भने निश्चित रूपमा त्यो भक्तपुर कुना काप्चासम्म पुग्छ। अब यो सन्दर्भ जोड्दै गर्दा मैले एउटा शब्द भर्खरै म स्टुडियोसम्म आइपुग्दाखेरि बाटो यो नपुखुको बाटो हुँदै आएँ मैले। अब नपुखु आफैमा पनि एउटा पर्यटकीय हिसाबले एकदमै राम्रो गन्तव्य, पोखरीको भर्खरै तपाईँले कुरा पनि गर्नुभयो र त्योसँगै यो इताछे ढुवाकाको अवशेष अहिले हामी देख्न पाउँछौँ। अब त्यो ढुवाकाको अवशेष भएको ठाउँमा अहिले पार्किङले पुरै छेकिएको छ। अहिले खोज्न आयो भने कोही इताछेको ढुवाकाको अवशेष यस्तो हुन्छ भनेर खोज्न आयो भने भेटिन्न। अहिले पुरै पार्किङले गाडीको तल छेकिएको छ। म भर्खर त्यो बाटो हिँड्दै आएँ। यस्ता धेरै अवशेषहरू होलान् जुन चाहिँ एउटा पुरातात्विक हिसाबले, सांस्कृतिक हिसाबले, ऐतिहासिक हिसाबले महत्त्वपूर्ण, तर हामीले त्यसलाई बाहिर ल्याउन नसकेका क्षेत्र। मैले यसैले एउटा उदाहरण दिने, हामी यी चिजहरू चिन्न हामीले अवेर गरे हौँ। यसलाई यस्तो हामीले यसरी लिनुपर्छ। यदि साँच्चै 2072 सालको भूकम्प अनि त्यो कोरोना नभएको भए हामीले सोचेको भन्दा धेरै काम भइसक्थ्यो। तर अहिले निश्चित रूपमा हामीले सोचे भन्दा काम चाहिँ कम भएको त्यो भन्ने मानै पर्छ हामीले, किनभने दोष अरूलाई दिने होइन। हामीले गरेको काम हामीले जिम्मेवारी लिएपछि हामीले सबै जिम्मेवारी हामीले नै वहन गर्नुपर्छ। अब हामीले यसमा चाहिँ अब यो पुनर्निर्माणको कामहरू हाम्रो अबेर भएकै छन् र अनि त्यसलाई पार्किङ व्यवस्थापनको काम पनि अब बिस्तारै थियो, किनभने पुनर्निर्माणको काम बिस्तारै सकिँदै गएपछि त्यो अब यहाँ चाहिँ निश्चित यो कोड एरियाभित्र बिस्तारै चाहिँ त्यो भेहिकलहरूलाई बिस्तारै कन्ट्रोल गर्दै जाने र पार्किङहरूलाई व्यवस्थित गर्दै जाने काम त्यहाँबाट हुन्छ। र अर्को कुरा चाहिँ जस्तै अब यो इताछेको जुन यो गेट मात्र होइन कि हामीले यो 79 चोक छन्, त्यस्तै धेरै पाती पौवाहरू छन्, त्यो पुनर्निर्माण गर्नुपर्ने काम हामीले धेरै पुनर्निर्माण त गरिसक्यौँ, तर अझ धेरै बाँकी छ भन्ने कुरा चाहिँ हामीले मनमा लिनुपर्छ। त्यसलाई चाहिँ हामीले चाहिँ समय लाग्छ। निश्चित रूपमा हामीले चाहिँ अब यहाँको स्थानीय जनताहरू, मुख्य स्थानीय जनताहरूले खचखचाइरहेका छन्। स्थानीय सरकार स्थानीय जनताहरूको साथमा चाहिँ अगाडि बढ्छ र यो हाम्रो कमी कमजोरी बिस्तारै त्यो हट्दै जान्छ। विशेष गरी धेरै पर्यटकहरू जो आउनुहुन्छ, आन्तरिक र बाह्य पर्यटकहरूका केही सामान्य गुनासाहरू, सार्वजनिक शौचालय जो आम रूपमा सहज पहुँच हुने र जान सजिलो र त्यो एउटा एफोर्डेबलको हिसाबले पनि शौचालयको निर्माण हुन त केही समय अगाडि धेरै ठाउँमा गरिसकेको पनि अवस्था छ। अहिले कतिवटा सार्वजनिक शौचालयहरू नगरपालिका मार्फतै गएको छ र यो पुग्छ अहिलेको अवस्थामा के छ यसको? अब निश्चित रूपमा जति हामी सुविधाहरू हुन्छन् त्यो सुविधा जहिले पनि पर्याप्त हुन्छ भने होइन, अझ त्यसको चाहिँ सेवा सुविधाहरू अझ थप आवश्यकता हुँदै जान्छन्। अब भक्तपुरमा शौचालयको कुरा गर्दाखेरि, पर्यटकीय शौचालयको कुरा गर्दा हामीले पुग्दो मात्रामा, अहिलेको लागि चाहिँ पुग्दो मात्रामा छ, तर त्यसलाई अझ व्यवस्थित गर्नुपर्छ। त्यसमा हामीले जस्तो उदाहरणको निम्ति हामीले तौमडीको भगवती स्थानमा शौचालय छन्, त्यसै मिनबस पार्कमै शौचालय छन्, अनि दरबार स्क्वायरको यो फसिदेग भन्छौँ त्यसलाई, त्यो पुरानो नाम हो, नयाँ नाम चाहिँ सिलु महादेव हो। त्यो सिलु महादेव पछाडि पनि छन्। त्यस्तै हाम्रो सूचना केन्द्रहरूमा छ, नगरपालिकामै छ। त्यसमध्ये कतिपय ठाउँमा हाम्रो चाहिँ यो शौचालयलाई अझ व्यवस्थित गर्नुपर्ने देखिन्छ र त्यसलाई अनि नम्बरको स्केल चाहिँ बढाउँदै लान सकिन्छ। त्यसलाई त्यो लगेपछि पुग्छ। तर वास्तवमा अहिले जति भएको भक्तपुरमा आउने पर्यटकहरूको निम्ति चाहिँ पुग्छ। अनि त्यो सूचनाको हिसाबले कतिपयले चाहिँ अब हामी नेपालीहरूको एउटा कमजोरी के छ भने हामी सोध्दैनौँ। आँखाले देखेपछि हामी त्यहाँ जान खोज्छौँ, तर सोध्ने बानी चाहिँ कम छ। मेरो एउटा चाहिँ अनुभव के छ भने यदि हामीले सोधेनौँ भने हामीले दुःख पाउँछौँ। त्यसैले सोध्ने बानी गर्नुपर्छ। हामीसँग चाहिँ भक्तपुर नगरको चारैतिर 14वटा त हाम्रो सूचना केन्द्र र सेवा केन्द्र छन्। त्यसपछि 20मा 2टा त हामीले चाहिँ अझ थप सूचना केन्द्र बन्दोबस्त गरेर 16वटा छ। 16वटा मध्ये कुनै ठाउँमा मलाई शौचालय चाहियो भनेपछि त्यो नजिकमा उपयोग गर्न सकिन्छ। जस्तै उदाहरणको निम्ति राम मन्दिरको काउन्टरभित्र पनि छ, केही थोरै सङ्ख्याको लागि भयो भने काउन्टरभित्र पनि छ, र त्यसबाट अलिकति पुल क्रस गरेर आएपछि त्यहाँ शौचालय छ। र त्यस्तै चाहिँ अब च्यामासिंहतिर हेर्नु पर्यो भने च्यामासिंहबाट छिरेपछि दत्तात्रेयमा हाम्रो जुन वडा कार्यालयमा पनि छ, र दत्तात्रेय त्यहाँ सूचना केन्द्र छ, सूचना केन्द्रमा पनि बन्दोबस्त छ। अब तौमडीमा भगवती स्थानको कुरा गरेँ, दरबार स्क्वायरमा चाहिँ यो सिलु महादेवको पछाडि अनि हाम्रो काउन्टरमै छन्। अब बेखाल जाँदा बेखाल काउन्टरमै छ। त्यो विभिन्न ठाउँमा बन्दोबस्त छ। त्यो बन्दोबस्तमा अलिकति हामीले चाहिँ त्यो हामीले सोध्न सकिन्छ। अर्को हामीले ब्रोसरहरू 6वटा भाषामा हामीले ब्रोसर निकालेका छौँ। त्यो ब्रोसरमा हामीले त्यहाँ सूचना केन्द्रहरू इन्गित गरेका छौँ। त्यो सूचना केन्द्रमा चाहिँ टोयलेट भएको कति पनि इन्गित गरेका छौँ त्यो। र अर्को कुरा चाहिँ अब अहिले एउटा सहजको रूपमा यो सूचनाको संसार भइसकेको छ। त्यसैले अब हामीले चाहिँ एप्स मार्फत पनि
यो सेवा दिने हिसाबले त्यो चाहिँ अहिले होमवर्क गरिरहेका छौँ। अलि छिटै हामी चाहिँ त्यसमा सफल हुने हामीले चाहिँ आशा गरेका छौँ। पक्का पनि अब यो आम रूपमा सहज रूपमा पहुँच होस् भन्ने नै आशा मात्रै हो। अब परम्परागत र सांस्कृतिक गतिविधिलाई जोडेको कुरा अघि पनि तपाईँले जोड्नुभयो, सम्पदा यात्राको कुरा पनि नगरपालिकाले गरिरहेको छ। सम्भवतः यो एउटा यो कोरोनाभन्दा अगाडि भक्तपुर महोत्सवको एउटा प्रचार पनि आएको थियो, तर कोरोनाको कारणले गर्दाखेरि स्थगित भएको हो। अब यो वर्ष या सम्भवतः चाँडै नै भक्तपुर महोत्सव हुने तयारी हो कि भन्ने पनि धेरैले अनुमान गरेका छन्। अब यो भक्तपुर महोत्सवको तयारी हामीसँग के छ? यो वर्ष गर्ने योजना कस्तो छ? एक हिसाबले भक्तपुर महोत्सवको हामीले वार्मअप अथवा होमवर्क पनि भन्न सक्छौँ, त्यसलाई वार्मअप पनि भन्न सक्छौँ। त्यो वार्मअप जस्तै गरिरहेका छौँ, जस्तै अघि पनि भनेका सम्पदा यात्राहरू हामीले प्रत्येक महिना जस्तै चाहिँ कुनै न कुनै कार्यक्रम गरिरहेछौँ। त्यो भनेकै यो एक प्रकारको हामीले चाहिँ यो भक्तपुर महोत्सवको लागि चाहिँ वार्मअप गरिरहेको हुन्छ। जस्तै हामीले घरेलु उद्योग मेला, स्थानीय उत्पादन मेला भनेर त्यो गऱ्यौँ नासमना र त्यो तालाकोमा। त्यस्तै अब सम्पदा पदयात्रा गर्दाखेरि हामीले चाहिँ यो जति पनि हामीले चाहिँ यो 15वटा पोखरीमा घुमेका थियौँ त्यो उत्तरपट्टिको भागमा, सबै ठाउँमा त होइन, अझ उत्तरपट्टिको दक्षिणपट्टिको अझ बाँकी छ। त्यो त्यहाँ चाहिँ ठाउँमा चाहिँ स्थानीय उत्पादनहरू अनि स्थानीय परिकारहरू ती सबै त्यसलाई एक्सपोज गर्ने काम गरेका छौँ। त्यो किनभने हाम्रो स्थानीय जनतासँग भएको सिपहरूलाई एक्सपोज गर्ने काम हुनु, अनि त्यसबाट चाहिँ कतिको त्यसको फिडब्याक आउँछ, आन्तरिक पर्यटकलाई कति आउँछ र बाह्य पर्यटकलाई कतिको त्यसबाट चाहिँ इम्प्याक्ट पर्छ भनेर त्यो हामीले एउटा अध्ययनको रूपमा अहिले लिइरहेछौँ। र यसबाट यो अलिकति सकारात्मक रूप लिँदै गइरहेको छ। छिटै भक्तपुर महोत्सवको निम्ति पनि छलफल हुन्छ। मलाई लाग्छ यो अहिले एक हिसाबले मिनी फेस्टिभलको रूपमा हामीले चाहिँ सानो इकाइमा चाहिँ गरिरहेछौँ नगरपालिकाले। यसले चाहिँ भक्तपुर महोत्सवको निम्ति तयारी चाहिँ सुरु भयो भने मनमा चाहिँ राख्न सक्छौँ। पक्कै पनि आशा गरौँ आम रूपमा भक्तपुर नगरपालिकाका सम्पूर्ण जनताहरूले भक्तपुरलाई सांस्कृतिक र ऐतिहासिक रूपमा नेपाल र विश्वमै चिनाउनका लागि आफ्नो तर्फबाट प्रयास गर्नुहुनेछ भन्ने आशा गरौँ। र अब भक्तपुरको एउटा नौलो अभ्यास स्थानीय पथ प्रदर्शक केही वर्ष अगाडिदेखि नै यो प्रयास जारी नै छ। र अब अहिले स्थानीय पथ प्रदर्शकको व्यवस्थाले हामीलाई पर्यटकीय क्षेत्रमा चाहिँ कतिको सहज महसुस गर्नुभएको छ, अलिकति बताइदिनु थोरै। यो त एउटा नेपालको लागि उदाहरण बनेको छ, तर यो नयाँ चाहिँ होइन। 2059 सालमा पहिलो ब्याचलाई हामीले तालिम दिएका थियौँ र त्यसपछि 2076 सालमा फेरि तालिम दियौँ हामीले। र अब अहिले यसमा फरक के छ भने हामीले जुन स्थानीय पथ प्रदर्शकहरूलाई पहिला नगरपालिकाले अनि प्रहरीहरूले कन्ट्रोल गर्नुपर्ने हुन्थ्यो, अब स्थानीय पथ प्रदर्शकहरू आफैले कन्ट्रोल गर्ने मेकानिजम बनेको। जस्तै परिचालन समिति बनाएका छौँ र त्यसबाट ग्रुपहरू बनाइदिएका छौँ। त्यो ग्रुपलाई चाहिँ समय समयमा हामीले कक्षाहरू लिने, त्यो कक्षा लिइसकेपछि उहाँहरू अनुशासित भएर काम गर्ने गरेका छन्। तथापि अझ पनि उहाँलाई चाहिँ परिष्कृत बनाउनु बाँकी छ र यो त नेपालको लागि यो उदाहरणको रूपमा बनेको छ। अब यसपछि हाम्रो भक्तपुर नगरबाट सिकेर जस्तै अब बौद्ध, पशुपति, ललितपुर अरू ठाउँमा पनि यो सिन्डिकेट गर्दैन, अरूलाई प्रवेश नगराउने हिसाबले अरू पनि त होला नि सिनियरहरू या जो पथ प्रदर्शकको रूपमा टुर गाइडको रूपमा धेरै अगाडि जाने उनीहरूलाई पस्न पो नदिने हो कि के छ? त्यस्तो होइन। जस्तै अब सिटी गाइडहरू छन्, सिटी गाइडहरूले उहाँहरूले मजाले गर्न पाउँछ र सिटी गाइड पनि यो त हामीले यति मात्र कन्ट्रोल गर्न खोज्यो, जो पनि म गाइड हुँ भनेर आउनेलाई त्यसलाई मात्र कन्ट्रोल गर्न खोज्या हो। तालिम लिइसकेर भक्तपुरको सम्बन्धमा राम्रो जानकारी दिन सक्ने सबैलाई हामीले चाहिँ त्यसमा चाहिँ तालिम दिएर, बरु त्यसमा मात्र के हो भने विदाउट तालिम त्यो उहाँले चाहिँ बताउन सक्नुहुन्न। त्यसैले तालिम दिएर उहाँहरूलाई चाहिँ व्यवस्थित गरिदिने काम मात्र गरे हो। त्यो भने व्यवस्थापनको जिम्मेवारी। अब मैले अघि नै उद्घोष गरिसकेको, थोरै उठान गरिसकेको पार्किङको कुरा तपाईँले गर्नुभयो। विशेष त अहिले पनि नगरभित्रका धेरै क्षेत्रहरूमा अव्यवस्थित पार्किङले दृश्य प्रदूषण या भनौँ सांस्कृतिक धरोहरहरूलाई स्पष्ट रूपमा पर्यटकहरूले एउटा पर्यटकीय हिसाबले हेर्न नपाउने स्थिति, फोटो खिच्दाखेरि देख्न नपाइने र आँखाले देख्न नपाउने स्थिति पनि धेरै ठाउँमा छ। भनेपछि यो पार्किङलाई अझै पनि गर्दैछौँ भन्दाखेरि हामी ढिलो भयौँ कि भन्ने गुनासो हो मेरो। अब यो त हामी के भन्छौँ भने ढिलो होस्, त्यो चाहिँ परिष्कृत होस्, राम्रो होस्। जस्तै उदाहरणको निम्ति दत्तात्रेयमा कन्ट्रोल भइसकेकै छ। अब दरबार स्क्वायरमा अलि सिलु महादेव अगाडि अनकन्ट्रोल भइरहेको, अहिले बिस्तारै त्यो म्यानेज भइरहेछन्। किनभने स्थानीय जनता र अनि बाहिरबाट आएको मान्छेहरू उहाँहरूले चाहिँ पार्किङको बन्दोबस्त गर्न थाहा नपाएसम्म अलिकति त्यो अव्यवस्थित हुन्छ। त्यसलाई बिस्तारै हामीले यो प्रहरीले जस्तै कडाइ गर्नुभन्दा पनि उहाँले भावनात्मक रूपले पनि बुझाएर त्यसलाई चाहिँ बिस्तारै त्यो प्रतिस्थापित गर्दै जाने र त्यसको वैकल्पिक बन्दोबस्त गर्दै जाने भएको हुनाले अलिकति समय लागेको हो। जस्तो किनभने हाम्रो यो कोड एरियाभित्र यो गाडीहरूलाई निषेध गर्नको निम्ति त त्यसको विकल्पको बन्दोबस्त गर्नुपर्छ। अनि हाम्रो सानो नगर छ अनि धेरै जनसङ्ख्या भएको कोड एरिया भएको, अनि त्यसमा पनि फेरि जनघनत्व पनि धेरै भएको भयो त्यसमा।
त्यसले गर्दा त्यसलाई चाहिँ म्यानेज गर्न समय लाग्छ, तर त्यसले चाहिँ अलिक ढिलो भए तापनि त्यस रिजल्ट चाहिँ परिणाम चाहिँ राम्रो होस् भनेर त्यसरी अगाडि बढिरहेका छौँ। त्यसमा चाहिँ हाम्रो होमवर्क भइरहेछ र बिस्तारै काम पनि भइरहेछ। चाहिँ एउटा व्यवस्थित लामो दीर्घकालीन उपायको सोचमै छौँ भन्ने एकदम सकारात्मक कुरा। अब एउटा सानो कुरा सोध्नु चाहिँ विशेष गरी भक्तपुर नगरपालिकाले एउटा स्थानीय पालिकाको हिसाबले र स्थानीय निकायको हिसाबले 2050 सालबाट पर्यटक सेवा शुल्क उठाउन सुरु गरेको र त्योभन्दा अगाडिका पक्षहरू आफ्नो तरिकाले चले र एउटा उदाहरणीय काम भक्तपुर नगरपालिकाले सुरु गरेको पछिल्लोसम्म धेरैले त्यसको सिको उदाहरणीय रूपमा लिएको पनि पाइयो र सुरुमा गाह्रो पनि भएको थियो भन्ने कुरा हामीले सुन्न पायौँ। र पर्यटक सेवा शुल्क लिनुभन्दा अगाडिको पक्ष र अहिले अब झन्झन समयअनुसार त्यसमा थप पनि गरिएको छ। मलाई लाग्छ गत वर्ष त्यसमा अलिकति संशोधन पनि भएको हुनसक्छ। के छ अहिले पर्यटक सेवा शुल्कबाट हामीले कसरी लिइरहेछौँ, उपयोग कसरी गरिरहेछौँ र आम रूपमा स्थानीय जनता र सरकारको यसमा गुनासो या कुरा चाहिँ कस्तो पाउनुभएको छ धारणा? अब तपाईँले भन्नुभयो जस्तै सुरुमा 2050 सालमा अलिकति धेरैको यो कसरी उठाउँछ, किन उठाउँछ र हामीले चिडियाखानामा राख्न खोजेको हो कि भनेर त्यस्तो पनि आरोप आएको थियो। वास्तवमा 2050 साल अगाडि भक्तपुर नगरपालिकाको आय स्रोत चाहिँ कमै थियो। त्यो चाहिँ स्वाभाविक पनि थियो किनभने सानो नगर छ र त्यो आम्दानीको स्रोत पनि कमै थियो। 2050 सालबाट चाहिँ अब यो जुन पर्यटक सेवा शुल्क उठाउन सुरु गरेपछि यहाँको कला संस्कृति सम्पदाहरू संरक्षण गर्नको निम्ति नगरपालिकासँग सोर्स भयो। त्यस हिसाबले द्रुत गतिमा चाहिँ यो हाम्रो यहाँको सम्पदाहरू पुनर्निर्माण अनि यहाँको कला संस्कृतिहरूलाई जोगाउनको निम्ति विभिन्न कार्यक्रमहरू, त्यस्तै अनि यहाँको सरसफाइ 2039 सालदेखि यो सरसफाइको कार्यक्रम यो सफाइ आन्दोलनको रूपमा अगाडि बढेको र सीमित स्रोत साधनको कारणले गर्दा जति हुनुपर्ने भएको थिएन। 2050 साल पछि चाहिँ 4 वर्षको दौरानमा यो पहिला नेपालको सबैभन्दा फोहोर सहरको रूपमा पनि परिचित थियो भनिन्छ त्यो। र 2050 सालदेखि 4 वर्षको दौरानमा 2054 साल हुँदाखेरि एसियाको एउटा सफा सहरमध्ये एउटा चाहिँ सहरको रूपमा पुरस्कृत भएको थियो र यहाँको अनि सम्पदा संरक्षित सहरको रूपमा पुरस्कृत भएको थियो। यो चाहिँ किनभने स्रोत साधन भएपछि काम गर्न सकिँदो रहेछ भन्ने कुरा एउटा यो पर्यटक सेवा शुल्कले देखाएको छ। र अर्को चाहिँ यो सुरुमा चाहिँ अलिकति स्थानीय जनताले यो चाहिँ नगरपालिकाले तलब खुवाउन नगरपालिकाले आफ्नो लागि मात्र लिएको जस्तो चाहिँ सोच राखेको थियो। जब नगरपालिकाको जुन अब नगर जनप्रतिनिधिहरूले स्थानीय जनतासँगै मिलेर यो उपभोक्ता समिति मार्फत चाहिँ हरेक कामहरू गर्दै गए र त्यो पर्यटक सेवा शुल्क उठाएको काम चाहिँ जनताकै निम्ति काम गर्दै गए, त्यसपछि त्यसको विरोधको स्वर चाहिँ मथर हुँदै गएको हो। र सुरुमा चाहिँ अलिकति पर्यटन व्यवसायहरू पनि झस्केका थिए। हाम्रो चाहिँ अब यो व्यवसाय धरापमा पर्ने हो कि भनेर चाहिँ उहाँहरूले चाहिँ सोच्नु भएको थियो। त्यो होइन रहेछ, व्यवस्थित गरेपछि झन् पर्यटक आउँदो रहेछ भनेर चाहिँ उहाँहरूले चाहिँ सोचेर यो चाहिँ नगरपालिकाले गरेको काम ठिक छ भनेर चाहिँ त्यसरी अगाडि बढेका छन् र उहाँहरूले चाहिँ पछि सकारात्मक रूपले सबै ठाउँमा उहाँहरूले चाहिँ सकारात्मक बहसै गर्नुभएको थियो। र अर्को एउटा चाहिँ यो पर्यटक सेवा शुल्कबाट चाहिँ पुरानो पुस्ताले नयाँ पुस्तालाई सेवा गर्ने एउटा चाहिँ उदाहरण पनि प्रस्तुत गरेको छ। जस्तो उदाहरणको निम्ति यहाँको जनप्रतिनिधिहरूले पुरानो हाम्रो बाउबाजेले बनाएको जुन सम्पदाहरू त्यसलाई संरक्षण गरेर अनि पर्यटकहरूलाई देखाएका छन्। पर्यटकहरूलाई देखाएर उहाँहरूले पर्यटक सेवा शुल्क अहिले चाहिँ इन्ट्रान्स फी नै छ, त्यो पहिला सेवा शुल्क थियो, अहिले इन्ट्रान्स फी जुन प्रवेश शुल्क छ त्यसबाट अहिले अब यहाँ नगरपालिकाले कलेजहरू खोलेका छन् अनि स्वास्थ्यको निम्ति चाहिँ अस्पतालहरू बनाएका छन्। अब त्यसबाट के भएको छ भने 77 जिल्लाकै जनताहरूलाई यो कम शुल्कमा त्यो पढाउने बन्दोबस्त गरेपछि सेवा गरेका छन्। त्यो भनेको पुरानो बाउबाजेकोले बनाएको धरोहरबाट पुरानो पुस्ताले अब नयाँ पुस्ताले त्यसरी सेवा गरेको देखिन्छ। अनि स्वास्थ्यको क्षेत्रमा पनि त्यसरी भएको छ। अब पहिला चाहिँ अब हामीले के पाएका छौँ यो पर्यटकहरूसँग शुल्क लिएर, जस्तै अब किसानहरूले भयो, त्यस्तै मजदुरले भयो, सर्वसाधारण जनताले हामीले के पाएका छौँ भनेर प्रश्न गर्थे त्यति बेला। अब यो चाहिँ जब बिस्तारै चाहिँ यो शिक्षा स्वास्थ्य लगायतका कामहरू भएको छ, अब त्यस्तै पुनर्निर्माणका काम भएको छ, त्यसमा चाहिँ अब मजदुरले काम पाएका छन्, किसानले काम पाएका छन् र त्यस्तै चाहिँ अब अरू किसानका छोराछोरी मजदुरका छोराछोरीले कम शुल्कमा पढ्न पाएका छन्। त्यस हिसाबले नयाँ पुस्तालाई पुरानो पुस्ताले सेवा गरेको यो चाहिँ यो उदाहरणको रूपमा चाहिँ काम भएको छ। एकदमै उदाहरणीय एउटा आम रूपमा नेपालको इतिहासमा स्थानीय पालिकाले यो किसिमका कामहरू गर्न सकेकोले पनि धेरै जस्तो स्थानीय पालिकाहरूबाट भ्रमण पनि आइरहेको अवस्था हामी पाउँछौँ। श्रोता, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको यो सोमबार विशेष श्रृङ्खलामा शिक्षा स्वास्थ्य पर्यटन विशेष श्रृङ्खलाको आजको यो बसाइमा हामी पर्यटनका सम्बन्धी कुरा गर्दैछौँ र यो कुराकानीको लगभग अन्तमा आइसक्यो। अब नजिकै गरेको सापारू गाई जात्राको कुरा थोरै गरेँ मैले र अब यो पर्यटकीय हिसाबले पनि यो आकर्षण एउटा छ हामीसँग, एउटा सांस्कृतिक धरोहरको रूपमा
रूपमा अगाडि आइरहेको छ र आमरूपमा आन्तरिक पर्यटकहरू काठमाडौँ उपत्यकाका धेरै ठाउँबाट पनि हेर्न आउँछन् र विदेशी पर्यटकहरू पनि आउने यो जात्रा हो। मैले अलिकति थोरै अब यसमा पर्यटकीय रूपमा हाम्रा गतिविधिहरू पर्यटकलाई व्यवस्थित गर्न या हेर्न देख्न सक्ने गरी हामीले के कस्तो व्यवस्था गर्न सक्छौँ, नगरपालिकाको थोरै योजना के छ यसमा अलिकति बताइदिनुहोस् न। अब यो सापाडु गाई जात्रा भनेको यो हाम्रो परम्परादेखि चलिआएको जात्रा हो। त्यो जात्राको बारेमा अहिले धेरै पर्यटकहरूले पनि यो जानकारी पाइसकेका छन्। त्यस हिसाबले अब यसलाई हामीले चाहिँ यो दुई प्रकारले हेरेका छौँ। एउटा चाहिँ यहाँको स्थानीय सांस्कृतिक कर्मीहरूलाई उहाँहरूलाई जीवित राख्ने, उहाँहरूलाई चाहिँ को जुन सांस्कृतिक कार्यक्रमहरूलाई जगेर्ना गर्ने त्यो काम चाहिँ त्यो सापाडुबाट हुनेछ। त्यो भन्नुको अब मतलब के हो भने हरेक जुन सांस्कृतिक विधाहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, प्रतियोगिता हुन्छ, त्यसबाट अनि निश्चित उहाँहरूले चाहिँ रकम पाउनुहुनेछ, पुरस्कार पनि पाउनुहुनेछ, निश्चित रकम पनि पाउनुहुनेछ। एउटा त्यो हो। र अर्को कुरा चाहिँ अब उहाँहरूलाई चाहिँ यो भक्तपुर नगरपालिकाले समय समयमा यो जुन सङ्गीतको साधनहरू भयो, सामग्रीहरू भयो, नाचगानको सामग्रीहरू भयो, त्यो सामग्रीहरू बन्दोबस्त गर्ने। किनभने यो अहिले यो सापाडुको बेला आएको जुन प्रदर्शन गर्नेहरू उनीहरूको चाहिँ त्यो रेकर्ड राख्छन्। त्यो रेकर्ड राखेपछि पछि सहयोग गर्न सहिलो हुन्छ। त्यो सहयोग गरेपछि त्यो जगेर्ना गर्न सहिलो हुने एउटा त्यो हो। र अर्को यहाँको दाफा भजनहरूदेखि लिएर सबै जुन सांस्कृतिक सम्पदा जोगाउने सङ्घ संस्थाहरू तिनीहरूलाई चाहिँ यो हिसाबले त्यसले चाहिँ प्रमोसन गर्ने भयो। र अर्को पर्यटकहरूको लागि पनि के छ भने पर्यटकहरूलाई पनि उहाँहरूले चाहिँ यहाँको विभिन्न गतिविधिहरू यहाँको फेस्टिभलमा इन्जोय गर्ने त छँदैछन्। त्यसको साथसाथमा अब यहाँको चाहिँ परम्परागत यो बाजा भयो, परम्परागत नाचहरू भयो, त्यसबाट इन्जोय गर्नु पाउने भयो। एउटा दोस्रो त्यो भयो। अब तेस्रो फाइदा कहाँनिर हुन्छ भने उहाँहरूले चाहिँ अब हाम्रो अक्सर गतिविधि 4-5 बजेदेखि चाहिँ बेलुका 8-9-10 बजीसम्म हुन्छ। अब कतिपयले चाहिँ भक्तपुरमा पर्यटक बसेन भन्छन्। अब यो जुन कार्यक्रमबाट चाहिँ कतिपय जो कार्यक्रम हेर्नको निम्ति पर्यटकहरू भक्तपुर बस्छन्। त्यो बसेपछि यहाँ उसले चाहिँ केही चिया खाला अथवा केही डिनर खाला होइन, केही खाजाहरू खान्ला। त्यो खाएपछि चाहिँ उनीहरूले चाहिँ त्यसबाट चाहिँ कमसेकम पर्यटन व्यवसायहरूलाई पनि 2-4 पैसा पनि आम्दानी गर्ने, अनि होटेलहरूलाई पनि अब त्यहाँ बास बसेपछि 2-4 पैसा आम्दानी गर्ने एउटा जोहो गर्ने वातावरण बन्छ। अनि यो रात्रिकालीन पर्यटक व्यवस्था गर्नु पर्यो, के विकास गर्नु पर्यो, पर्यटन विकास गर्नु पर्यो भनेमा चाहिँ रात्रिकालीन भन्दा पनि हामीले चाहिँ के छ भने यहाँ बस्नको निम्ति सन्ध्याकालीनको रूपमा हामीले त्यस्तो कार्यक्रमहरू गरिदिएपछि निश्चित रूपमा यो बास भक्तपुरमा बस्छ। त्यो बसेपछि यो यहाँको स्थानीय जनता, स्थानीय व्यवसायी र पर्यटक यो तीनवटै क्षेत्रलाई चाहिँ फाइदा हुन्छ। हाम्रो रूपमा यो दृष्टिले हेऱ्यौँ, यो दृष्टिले हामीले चाहिँ यो गाई जात्रालाई उपयोग गर्न सक्छौँ। हस् त, व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसाको लागि यो विशेष समय दिनुभयो। र अन्त्यमा अब तपाईँ एउटा पर्यटन क्षेत्रमा लामो समयदेखि अनुभवीको हिसाबले नगरपालिकाको तर्फबाट के भन्न चाहनुहुन्छ? हाम्रो नगरपालिकाले जुन गर्दै आएको काममा सधैँभरि स्थानीय जनताले जुन सहयोग गर्दै आउनुभएको छ त्यो सहयोग सधैँ प्राप्त हुने हामीले अपेक्षा गरेका छौँ। र साथमा अब भक्तपुर नगरपालिकाले जुन गर्दै आएको काममा अब युनेस्को भयो, त्यस्तै अब अन्तर्राष्ट्रिय संस्थाहरू र अन्तर्राष्ट्रिय व्यक्तित्वहरूबाट पनि यसलाई प्रशंसा गरेका छन्। अब त्यो प्रशंसामा मात्र हामीले प्रफुल्लित हुने भन्दा पनि त्यसलाई चाहिँ अब कार्यान्वयन लाग्नुपर्ने देखिन्छ। जस्तै उदाहरणको निम्ति अब यो नाचगानको राजधानी भनेर जगदीश शमशेर राणाले भन्नुभएको छ। त्यसैले अब त्यो नाचगानको राजधानी अब अघि सापाडुको कुरा गर्नु, त्यो बाहेक अरू बेला पनि हामीले यो नाचगानलाई चाहिँ त्यसलाई चाहिँ यो जोगाउनु पर्छ। र अर्को चाहिँ ए पावलले भन्नुभएको छ भक्तपुरको दरबार स्क्वायर घुमेपछि आधा संसार घुमेछ र भनेछन्। अब त्यहाँको जुन त्यो आधा संसार बराबरको हामीले चाहिँ जुन संरक्षण गर्नुपर्ने सम्पदाहरू त्यसलाई संरक्षण गरौँ। र त्यसको साथसाथमा अब अझ चाहिँ के कुरा आएको छ भने 79 चोकलाई भ्यौताउन पायो भने हुन्छ भन्ने कुरा आएको छ। अब त्यसलाई पनि अब अध्ययन गर्दै अहिले त्यो अध्ययनको क्रम पनि छ। त्यसलाई चाहिँ अब भक्तपुर नगरपालिकाले उत्खनन तथा पुनर्निर्माण समिति बनाएको छ। त्यो समितिबाट पनि त्यसलाई चाहिँ त्यो कामहरू भइरहेछन्। र त्यस्तै टोनी हेगनले सबैभन्दा सफा नगर पनि भनेका छन् भक्तपुरलाई। अब त्यसमा हामी मक्क परेर बस्यो भने हामी अरू चाहिँ अगाडि बढ्न जान सक्छन्। अब त्यो सरसफाइमा अझ चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने छ। र यो फोहोरलाई चाहिँ मोहोरमा बदल्ने भन्ने कुरा चाहिँ त्यो पहिला आएको त्यो चिजलाई हामीले चाहिँ त्यो जगेर्ना गर्नुपर्छ र हामीले चाहिँ त्यो कुरालाई लागू गर्नुपर्छ। र अर्को कुरा चाहिँ हामीले जुन 1999 मा पिस अवार्ड पाएका छौँ युनेस्को हेर्थबाट चाहिँ। अब त्यो पिस अवार्ड पाएको अब फेरि पनि त्यस्तो अवार्ड पाउनको निम्ति त हाम्रो चाहिँ भक्तपुरको सन्दर्भमा जति पनि कामहरू भइरहेका छन्, जति पनि सम्पदा संरक्षण भइरहेका छन्, कल्चरलको प्रमोसन भइरहेको छ, तीस विषयलाई चाहिँ हामीले किताबमा उतारेर त्यसको एउटा रिपोर्टहरू बनाएर नै हामीले चाहिँ विश्व सामु चाहिँ फेरि चिनाउनको निम्ति हामीले विभिन्न माध्यमबाट चिनाउनको निम्ति प्रचार प्रसार गर्नु जरुरी छ। त्यसरी गरेपछि निश्चित रूपमा भक्तपुर आउने पर्यटकहरू अझ बढ्छन् र भक्तपुरलाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न सक्छौँ। यसले पुरानो पुस्ताबाट नयाँ पुस्ताको सेवाको साथसाथमा नेपालभरिका सम्पूर्ण जनताहरूलाई सेवा गर्ने अवसर प्राप्त हुन्छ।
पक्कै पनि हाम्रोमा भक्तपुर नगरपालिकालाई विश्वभरि चिनाउनको लागि स्थानीय पालिका भक्तपुरका जनता र सरकारको महत्त्वपूर्ण भूमिका रहेकोमा विवाद नै छैन। हस् त, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रमको लागि यो विशेष समय र पर्यटन क्षेत्र सम्बन्धी विशेष जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। प्राविधिक साथीहरू लगायत सम्पूर्ण टोलीलाई विशेष धन्यवाद। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप सा भक्तपुर आवाज। श्रोता, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसाको आजको यो शिक्षा स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खलामा आज हामीले पर्यटनसँग सम्बन्धित र विविध कुराकानी गऱ्यौँ र हामीसँग हुनुहुन्थ्यो भक्तपुर नगरपालिका पर्यटक सूचना केन्द्र तथा सेवा केन्द्र प्रमुख सहायक निर्देशक गौतम लासिवा। र आजको बसाइमा हामीले उहाँसँगको अन्तर्संवादमा भक्तपुरमा पछिल्लो समयमा पर्यटनमा देखिएका समस्या, समाधानका उपाय र आगामी योजनाका विषयमा कुराकानी गऱ्यौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईँले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र खोपस च्यानलमा कमेन्ट्स गरेर पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। र आजको कार्यक्रम तयार पार्न आवश्यक सल्लाह दिनुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई धेरै धेरै धन्यवाद। र आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने प्राविधिक साथी राज्य साडालाई धन्यवाद दिँदै आगामी बुधबारको श्रृङ्खलामा पुनः भेट्ने बाचाका साथ म तपाईँको आफ्नै प्रस्तुता रविन्द्र प्रसाद कोशी एउटा बिदा हुन चाहन्छु। हस्त, नमस्कार। तपाईँको समय शुभ रहोस्।